नमस्ते। यो चरा त तपाईँहरूले पक्कै पनि देख्नुभएको छ र यदि तपाईँहरूले अहिले भँगेरा भनेर सोचिरहनु भएको छ भने हो, यो एक प्रजातिको भँगेरा हो। तर के तपाईँहरूलाई थाहा छ नेपालमा तीन प्रजातिका भँगेराहरू पाइन्छ। अहिले तल तस्विरमा देखाइएको हाउस स्प्यारो अथवा घर भँगेरा र अब आएको चाहिँ युरेसियन ट्री स्प्यारो अथवा चाहिँ रुख भँगेरा पूर्वी भेगदेखि पश्चिम भेगसम्म प्रशस्त मात्रामा पाइन्छ भने एउटा अर्को भँगेरा पाइन्छ नेपालमा जुन चाहिँ नि धेरै मान्छेलाई थाहा हुँदैन। उसको नाम हो कैलो भँगेरा अथवा रसेट स्प्यारो। यो चाहिँ धेरै सामान्यतया पश्चिमी भेगमा प्रशस्त पाइने गर्छ। यसरी नै भँगेराहरूलाई विश्वमा पनि न्यू वर्ल्ड स्प्यारो र ओल्ड वर्ल्ड स्प्यारो भनेर विभाजन गरिएको छ। धेरै जस्तो हाम्रो भेगमा पाउने ओल्ड वर्ल्ड स्प्यारोमा चाहिँ करिबन 35 प्रजातिका भँगेराहरू छन् भने पूर्वी भेगमा पश्चिमी भेगमा पाउने चराहरू चाहिँ नि न्यू वर्ल्ड स्प्यारोमा चाहिँ तपाईँको 135 जस्तो प्रजातिका पाइन्छन्। र आज रमाइलो कुरा के छ भने मार्च 20 चाहिँ नि अन्तर्राष्ट्रिय भँगेरा दिवस भनेर